नसो हामी जाने वाला छौ हामी टिस्टा भेलीको ठाउँमा छौ र अस्ति हामी जुन ठाउँ मिस गरेका थियौ एकदमै राम्रो ठाउँ भनेर सुनिराको थियौ दुर्पिन डाँडा जसलाई भन्छ अनि उपर देख्नु छ दुर्पिन डाँडा त्यो माथि भ्यू पॉइंट रहेछ अनि त्यसको त्यो ठाउँको बारेमा चाहिँ मैले धेरै हामीले सुनिसकेका छौ तपाईले पनि सुन्नु भएको होला र आज हामी जाने छौ त्यो ठाउँ कस्तो रहेछ के रहेछ तपाईलाई देखाउने छौ हुन्छ जाऊ है डिपी साइडमा डिपी साइड भन्नु रहेछ डिपीको कति हो डाँडापारी डाँडापारी हामी टिस्टा भेली डिपी साइड डाँडापारी साइडमा गइरहेको छौँ यहाँबाट एकदमै सर्टकट दुर्पिन डाँडा रहेछ हामी अहिले दुर्पिन डाँडा पुगेको पनि छैनौँ अनि यहाँनिर कालिम्पोङ है यहाँनिर सिक्किम पारी सिक्किम तारेभिर पनि परनिर देख्दो रहेछ तारेभिर अनि यो चाहिँ कता यो चाहिँ हामीले तक्दा यो तिनचुले तिनचुले आयो यो बिएड कलेज हामी अहिले यहाँनिर डिपी साइडमा छौँ अनि यहाँनिर चाहिँ यो हामी दुर्पिन डाँडा जाने गेट यहाँनिर छ र हामी त्यहाँबाट जानेछौँ सायद बाइक त हामी छिर्छ होला त्यहाँबाट हेर्नुपर्छ कति छिर्छ र यहाँनिर डाँडामा एकदम हावा चलिरहेको छ र यो मुनि चाहिँ यहाँ गाउँहरू छ डिपी साइड अहिले बुझेँ मैले यसको बारेमा चाहिँ किन भन्दा डाँडाको पारिपट्टि है अनि यो डाँडामा हामी छौँ जुन डाँडाको पारिपट्टिको गाउँ डिपी साइडको गाउँहरू चाहिँ यहाँनिर रहेको छ हामी यो बाटो जानेछौँ अब यो बाटो भएर टक्कै जानेछौँ आउँछ त हामी अब प्रवेश गरिरहेका छौँ दुर्पिन डाँडा अनि हरेक ठाउँमा दुर्पिन डाँडा चाहिँ हुँदो रहेछ कालिम्पोङमा पनि छ दुर्पिन डाँडा है छ अनि कर्सियङको पनि छ दुर्पिन डाँडा अनि हामी आज चाहिँ यहाँ टिस्टा भ्यालीको दुर्पिन डाँडामा छौँ र यहाँको के कस्तो छ यहाँनिर एउटा राम्रो दृश्यहरू तपाईँलाई देखाउँदै जानेछु म पनि आज फर्स्ट टाइम आएको यही ठाउँमा चाहिँ बाटो अलिकति अफ रोड रहेछ तर केही छैन मजा आउँछ यस्तै बाटो धेरै कुरा सिकिन्छ सजिलो बाटोमा भन्दाखेरि चाहिँ अप्ठ्यारो बाटोमा चाहिँ जिन्दगीमा धेरै कुराहरू सिक्ने कुराहरू रहेछ यो बाटोले पनि धेरै कुरा आज सिकाइरहेको छ यहाँनिर गोदाम के मजा गरेको यो चाहिँ अस्तिको टिस्टा भ्याली इको टुरिज्म सोसाइटीबाट द्वारा आयोजित दुई दिवसीय है शीतकाल पर्यटक उत्सव अस्ति भएको थियो त्यसको पोस्टर यहाँ देखिराख्नु भएको छ अनि यहाँ परनिर चाहिँ कञ्चनजङ्घा झलल भइरहेको छ मजाको देखिरहेको छ अनि एउटा राम्रो अझै तपाईँले यहीँ आएर हेर्नुभयो भने झन् राम्रो हुन्छ त्यति यो क्यामेरामा मोबाइलमा त्यस्तो राम्रो आएको छैन तर यहाँ आउनुभयो भने झन् एकदमै राम्रो अनि बाटो अप्ठ्यारो तर ठाउँ त एकदमै सुन्दर दुर्पिन डाँडा आइपुगिसकेका छौँ अनि यहाँनिर गेटबाट हामी भित्र जानेछौँ अनि यहाँनिर मजाको ठाउँ हामी आइपुगिसकेका छौँ यहाँ दुईपट्टि बिचमा डाँडा रहेछ त्यहाँनिर है यता वारिपट्टि पनि पारिपट्टि पनि हेर्नु सक्ने रहेछ तपाईँले मजाको है तल हेर हामी डाँडामा छौँ अहिले अनि यहाँनिरबाट चाहिँ एकदमै राम्रो नजाराहरू देख्ने रहेछ अनि यहाँनिर देख्नुहुँदैछ अनि मुनि टिस्टा ठिक्कै बगिरहेको छ अनि टिस्टा रङ्गित त्यहाँ मिलिरहेको छ है एकदमै राम्रो दृश्य अनि चारैपट्टि चाहिँ
अब यतापट्टि पनि राम्रो अनि उतापट्टि हेऱ्यो भने पनि राम्रो अहिले चाहिँ म यहाँनिर बसिरहेको छु दुर्पिन डाँडाको दुर्पिन डाँडाको ठिक्कै यो डाँडाबाट ट्याक्सको माथि बसिरहेको छ है अनि यो ठाउँ चाहिँ एकदमै राम्रो म फर्स्ट टाइम आएको एउटा त्यसको मजा अलग्गै छ अनि यो ठाउँको सुन्दरतालाई हेर्नु पाउने त्यसको आनन्द अलग्गै भइरहेको छ है एकदमै राम्रो ठाउँ रहेछ तपाईँहरू पनि यहाँनिर आउन सक्नुहुन्छ हामी दार्जिलिङमा किन टुरिस्टहरू यसो टाढोबाट आउँछ भने किनकि यस्तो हाम्रो ठाउँ यस्तो मजाको प्राकृतिक सुन्दरताले भरिएकोले गर्दाखेरि र तपाईँ हेर्नु सक्नुहुन्छ यहाँ मुनि टिस्टा सबै कुरा चाहिँ यहाँबाट देख्नुहुँदैछ अनि एक प्रकारको यहाँनिर चाहिँ मलाई आज के भन्नु मन लाग्यो भन्दाखेरि यो ठाउँमा चाहिँ तपाईँ एउटा आएर एउटा क्वालिटी टाइम स्पेन्ड गर्नु र हामी यहाँ अहिले चाहिँ टिस्टा भेली यता दार्जिलिङ परिहाल्यो डिस्ट्रिक्ट अनि दार्जिलिङदेखि परनिर कालिम्पोङ देखिरहेको छ अनि कालिम्पोङको दुर्पिन डाँडा यहाँ पर देखिरहेको छ है अनि त्यो मजाको एउटा दृश्य तपाईँ यहाँबाट हेर्न सक्नुहुँदैछ अनि पर सिक्किमतिर देखिरहेको छ अनि यहाँ मुनि टिस्टा रिभर बगिरहेको छ अस्ति हामी गएको त्यहीँ रिभरमा गएको थियौँ अनि त्यहाँनिर यहाँ मार्फत त्यो कुरा देख्दो रहेछ टिस्टा खोला बग्दै गएर यहाँनिर अझै दिन अझै त्यति राम्रो छैन तर पनि यहाँ देख्नुहुन्छ परनिर टिस्टा बग्दै गइरहेको छ अनि मजाको ठाउँ दृश्य अनि अहिले घाम डुब्न लागेको छ अनि गइरहेको छौँ मुनि अनि यहाँ मुनि चाहिँ हट रहेछ एउटा र हामी अहिले यहाँबाट ओह्रालो झर्दैछौँ अनि यहाँनिर एउटा कुरा चाहिँ छैन रहेछ के भन्दाखेरि रेस्टुरेन्ट छैन रहेछ अनि त्यसले गर्दा दोकान छैन रहेछ अनि यहाँनिर चाहिँ मजाको हट पनि रहेछ हट हाउस अब हामी फर्किने टाइम पनि भइसकेको छ र त्यसले गर्दाखेरि अब यो भिडियोलाई क्लोज गर्दै गर्दाखेरि चाहिँ म तपाईँलाई फेरि पनि यो ठाउँमा आउन सक्नुहुन्छ भन्न चाहन्छु अनि तपाईँहरू एकान्त मन पराउने मान्छेहरू अनि दार्जिलिङको प्राकृतिक सुन्दरतालाई मन पराउने मान्छेहरू तपाईँहरू यहाँ आउन सक्नुहुन्छ भन्दा अब फर्किने टाइम पनि भइसकेको छ र हामी यहाँनिर निकै हावा चल्न थाल्यो मोटो बिलाइन्जेल भइसक्यो जति पनि भ्युअर्सहरू हुन्छ यो टिस्टा भेलीको दुर्पिन डाँडालाई चाहिँ एकदम दामी जग्गा भएको कारणले गर्दा तपाईँहरू पनि आउन सक्नुहुन्छ म चाहिँ धेरैचोटि आइसकेको छु र मेरो हस्बेन्डको साथमा चाहिँ पहिलोचोटि हो र एकदम जतिपल्ट आए पनि यो जग्गा एकदम नयाँ आफूलाई फिल हुन्छ एकदम राम्रो छ तपाईँहरू पनि आउनुहोस् तर के सजेस्ट गर्छु भने वरिपरि चाहिँ तपाईँहरूले दोकानहरू पाउनुहुन्न केही खानेकुराहरू लिएर आउन सक्नुहुन्छ हुन्छ त्यो कुरा चाहिँ याद राख्नु पर्ने चाहिँ हामी यहाँ आउनु त आयौँ चिया खानु पुरा मन लाग्यो जाडोमा यहाँ दोकान छैन त्यसले गर्दा तपाईँहरू आउनुभयो भने चाहिँ
तपाईँले चिया अनि खाजा तपाईँले लिएर आउन सक्नुहुन्छ. हुन्छ, थ्याङ्क यू. तपाईँहरूलाई थ्याङ्क यू भन्न चाहन्छु यो भिडियो तपाईँले हेर्नुभएको छ. अनि यसरी नै अनि आफ्नो प्लेसलाई, आफ्नो ठाउँलाई, हाम्रो दार्जिलिङलाई माया गर्दै गर्नुहोस् अनि मेरो च्यानललाई पनि यसरी नै माया गर्दै गर्नु होला. हुन्छ, थ्याङ्क यू, धन्यवाद.